Hello, good morning. ल अब आजको क्लास सुरु गरौँ है त हुन्छ हुन्छ नि हुन्छ सर हिजोको क्वेसनहरु सल्भ गरे होला नि ल आज हामीले एब्सोल्युट भ्यालु अफ रियल नम्बरको बारेमा पढ्छौँ है त आज हामीले सुरु गर्ने के रहेछ त एब्सोल्युट भ्यालु अफ रियल नम्बर है ल ओके ल अब सबैजना आइपुग्यो भने पार्टिसिपेन्ट 9 गीता पेमा आयुषा सुभाष विपिन अनुषा जेनिसा लगभग अब आउने जति आइसकेको छ है अब हामीले आजको क्लास सुरु गर्छौं र आज हामीले सिक्ने के हो त आज हामीले सिक्ने हो एब्सोल्युट भ्यालु अफ रियल नम्बर है एब्सोल्युट भ्यालु अफ रियल नम्बर ल जेनिसा एब्सोल्युट भ्यालु अफ रियल नम्बर को डेफिनेसन पढ त ल Let x denotes any real number. The absolute value or modulus or numerical value of x written as x bar is non-negative real number defined by x bar equals to x if x is greater than 0 minus x if x is less than 0. एब्सोल्युट भ्यालु अफ रियल नम्बरमा के रहेछ भने यक्स कुनै पनि रियल नम्बर हो त्यो हुन सक्छ नेगेटिभ पोजिटिभ अथवा 0 हो जुन कुनै टाइप्सको रियल नम्बर भए पनि एब्सोल्युट भ्यालुको एनोदर नेम के पनि रहेछ त मोडुलस यसलाई अर्को नाम के पनि भन्न सकिन्छ न्युमेरिकल भ्यालु यसलाई कसरी डिनोट गरिन्छ त मोड अफ यक्स अथवा एब्सोल्युट यक्स भनेको भर्टिकल लाइनको बीचमा के लेख्ने त यक्स लेख्ने हो भर्टिकल लाइनको बीचमा के लेख्ने यक्स लेख्ने इज नन नेगेटिभ रियल नम्बर है यो के हो त एउटा नन नेगेटिभ रियल नम्बर हो र यसलाई डिफाइन गरिएको छ एब्सोल्युट यक्सको भ्यालु यक्सै लेख्ने अथवा माइनस टाइम्स यक्स लेख्ने यक्स कुन केसमा लेख्ने केस फर्स्ट कुन केसमा लेख्ने त यदि यक्स भन्ने भ्यालु 0 छ अथवा ग्रेटर देन 0 छ भने अनि माइनस टाइम्स यक्सलाई माइनसले मल्टिप्लाई गरेर लेख्ने नेगेटिभलाई पोजिटिभ बनाउने भनेको कुन केसमा त इफ यक्स इज लेस देन 0 द्याट मिन्स यक्स इज नेगेटिभ छ भने हो जस्तो इक्जाम्पलको लागि यही डेफिनेसनबाट हेरौँ त एब्सोल्युट भ्यालु अफ -7 को भ्यालु कति हुने भयो त डेफिनेसनको यो सेकेन्ड पार्टमा हेरौँ त माइनस यक्स लेख्ने माइनस फर्मुलाको भयो यक्सको ठाउँमा हामीसँग कति छ -7 सो -7 माइनस गर्दा के भयो त +7 त्यसै एब्सोल्युट 5 छ भने कुनबाट आउने भयो त हामीलाई फर्स्ट पार्टबाट के हुने भयो त यक्स इफ मोड अफ यक्स इक्वल टु यक्स इफ यक्स ग्रेटर देन इक्वल टु 0 अनि 0 छ भने के हुने भयो त 0 यो चाहिँ हाम्रो के भयो त सिम्पल इक्जाम्पल भयो है हो बेसिकली हामीले के याद गर्यो भने एब्सोल्युट भ्यालु भनेको के रहेछ त कुनै पनि रियल नम्बरलाई नेगेटिभ छ भने कुन फर्ममा लेख्ने पोजिटिभ फर्ममा लेख्ने न्युमेरिकल भ्यालु
पोजिटिभ छ भने नि एज इट इज लेख्ने हो। यसले भनेको के रहेछ त नेगेटिभ छ भने नि के गर्ने पोजिटिभ बनाएर लेख्ने है र एज इट इज लेख्ने। अब डाइरेक्टली भन्न सक्छौँ हामीले जस्तो तिमीलाई के हुन सक्छ त एब्सोल्युट -10 छ भने यसको भ्यालु हामीले कति लेख्ने भयो त डाइरेक्टली 10 लेख्ने भयो हो। यसको भ्यालु हामीले कति लेख्ने त 10 लेख्न सक्ने पायौं हो। त्यस्तै अब हामीले यसका केही प्रोपर्टिजहरुको कुरा गर्छौं है। हामीले विदाउट प्रुफ कुरा गर्छौं। सम सिम्पल प्रोपर्टिज अफ एब्सोल्युट भ्यालुज। यसका केही सिम्पल प्रोपर्टिजहरुको कुरा गर्छौं। फर्स्टमा भनेको छ लेट x बी एनी रियल नम्बर देन एब्सोल्युट x ग्रेटर इक्वल टु 0। यो त डेफिनेसनमै भनेको है। एब्सोल्युट भ्यालु के हुन्छ अलवेज नन नेगेटिभ माइनस भ्यालु हुँदैन। सो यो के हुने भयो त ग्रेटर देन इक्वल टु 0 है। जस्तो एक्जाम्पलको लागि हामीले यहाँ लेख्न सकिन्छ। यसले भनेको कस्तो भने जस्तो तिमीलाई यसले भनेको के हो त तिमीलाई यहाँनेर जस्तो एब्सोल्युट अफ 3 भन्यो भने यो भ्यालु जहिले पनि के हो ग्रेटर देन 0 हुन्छ अरे हो। किन त्यस्तो हुन्छ त भन्दा एब्सोल्युट 3 भनेको त कति हो इक्वल टु 3 व्हिच इज के हो त ग्रेटर देन 0 नै हो। व्हिच इज ग्रेटर देन 0 सरी ग्रेटर देन 0 भनेपछि यो प्रोपर्टीले भनेको के रहेछ एब्सोल्युट भ्यालु कहिले पनि के आउँदैन नेगेटिभ आउँदैन हो। कहिले पनि के आउँदैन नेगेटिभ आउँदैन। हदै भयो भने 0 छ भने 0 हुन्छ। अनि सेकेन्डमा के भनेको छ भने एब्सोल्युट x भन्दा के हुन्छ ग्रेटर हुन्छ र माइनस x भन्दा नि ग्रेटर हुन्छ। जस्तो एक्जाम्पलको लागि तिमीले यहाँ लेख्न सक्छौ। जस्तो हामीले यहाँ लेखौं एब्सोल्युट अफ 3 भन्ने भ्यालु जहिले पनि के हुन्छ यो ग्रेटर देन के हुन्छ त ग्रेटर देन x भनेको कति हो 3 नै हो है। अब ग्रेटर देन अर इक्वल टु हुने भयो। यसमा के हुने भयो त ग्रेटर देन इक्वल टु 3 हुने भयो। त्यस्तै अर्को फर्ममा के पनि हुने भयो त भने एब्सोल्युट अफ 3 यो के हो त ग्रेटर देन -3 भन्दा नि बढी हो कि हैन। किन त एब्सोल्युट 3 भनेको त कति हो त 3 नै हो। अनि थर्डमा भनेको छ हामीलाई के भनेको छ त माइनस टाइम्स एब्सोल्युट x लेसर इक्वल टु x लेसर इक्वल टु एब्सोल्युट x है। यसको एक्जाम्पल आफै बनाउनु है त। अब सेकेन्डमा जाउँ हामीले फर एनी टु रियल नम्बर x एन्ड y। कुनै दुईटा रियल नम्बर x र y छन् भने के हुन्छ त एब्सोल्युट x प्लस y लेसर इक्वल टु एब्सोल्युट x प्लस एब्सोल्युट y। यसलाई हामीले के भन्छौं त ट्रायंगल इनइक्वालिटी। यसलाई हामीले के भन्छौं त ट्रायंगल इनइक्वालिटी। यसको प्रुफ हामीले पछि गर्छौं है। कहिलेकाहीँ एक्जाममा सोध्छ यसको प्रुफ। अहिलेलाई हामीले यसको प्रुफलाई स्किप गर्छौं छोड्छौं तर पछाडी कुनै क्लासमा हामीले यसको के गर्छौं प्रुफ गर्छौं। यसले भनेको सिम्पल कुरा के हो भन्ने मात्रै हेरौं। यसले भनेको कस्तो खालको भने जस्तो तपाईहरुलाई एब्सोल्युट 3 प्लस 5 छ भने यो भ्यालु जहिले पनि के हुन्छ त लेस अर इक्वल टु के हुन्छ त एब्सोल्युट 3 प्लस एब्सोल्युट 5 भनेको के रहेछ त दुईटा नम्बरलाई सम गरेर एब्सोल्युट लिएको भ्यालु छुट्टा छुट्टै लिएको एब्सोल्युटको सम भन्दा के हुन्छ त इक्वल अर लेस हुन्छ। त्यसै डिफरेन्स फेरि के हुन्छ त ग्रेटर हुन्छ है। डिफरेन्स फेरि के हुन्छ त ग्रेटर हुन्छ। जस्तो यसको लागि अब तिमीले हेर्न सक्छौ सेकेन्डको केसको लागि जस्तो तिमीलाई एब्सोल्युट 7 माइनस 5 भन्ने भ्यालु जहिले पनि के हुन्छ त ग्रेटर अर इक्वल टु एब्सोल्युट अफ 7 माइनस एब्सोल्युट अफ 5। यस्तो खालको रिलेसन के हुन्छ त होल्ड्स हुन्छ भनेको है। यस्तो खालको रिलेसन के हुन्छ त होल्ड्स हुन्छ। त्यस्तै अब हामीसँग छ थर्ड वान। थर्ड प्रोपर्टी
यसले के भनेको छ भने कुनै दुईटा रियल नम्बर x एन्ड y छ भने यस्तोमा एब्सोल्युट xy इक्वल टु एब्सोल्युट x एब्सोल्युट y छुट्टा छुट्टै एब्सोल्युट निकालेर पूरक गरे पनि हुन्छ भनेको हो। जस्तो यहाँनिर हामीले कसरी लेख्न सक्छौँ त यसलाई एब्सोल्युट भित्र जस्तो तिमीलाई 3 टाइम्स 5 छ भने यसलाई कस्तो फर्ममा पनि लेख्न सकिन्छ त दिस इक्वल टु एब्सोल्युट 3 टाइम्स एब्सोल्युट 5 गरेर पनि लेख्न सकिन्छ। दुईटै भ्यालु के हुन्छ त इक्वल हुन्छ भनेको छ हो। दुईटै भ्यालु के हुन्छ इक्वल हुन्छ भनेको छ। त्यस्तै सेकेन्डमा के भनेको छ भने एब्सोल्युट भ्यालु अफ x by y इक्वल टु एब्सोल्युट x by एब्सोल्युट y नट इक्वल टु 0। यो किन लेख्नु परेको भने डिनोमिनेटरमा 0 भयो भने इन्फिनिटी हुन्छ। इन्फिनिटीको एब्सोल्युट भ्यालु हामीले कुरा गर्दैनौँ। इन्फिनिटी इज नट अ रियल नम्बर। सो यहाँनिर y नट इक्वल टु 0 लेखिएको हो। अब यसको इक्जाम्पल हेर्दाखेरि हामीले जस्तो अब हामीले यहाँनिर लेखौँला के त भने एब्सोल्युट भ्यालु अफ एब्सोल्युट भ्यालु अफ अब जस्तो हामीले एब्सोल्युट भ्यालु अफ 7/5 छ भने यसलाई केसँग इक्वल गरेर लेख्न पायो त दिस इक्वल टु के लेख्न पायो त छुट्टा छुट्टै एब्सोल्युट पनि निकाल्न पायो हो। कसरी लेख्न पायो त 7 absolute by 5 7 by एब्सोल्युट कति लेख्न पायो त 5 लेख्न पायो भनेको है। यो सिम्पल इक्जाम्पल मात्रै भयो है यसको। अब यसपछि छ प्रोपर्टिज 4। यसलाई मैले अलरेडी हाइलाइट गरेर राखेको छु है। यो चाहिँ हामीलाई भेरी इम्पोर्टेन्ट छ है। हामीलाई इक्जाम पोइन्ट अफ भ्यूले पनि यो इम्पोर्टेन्ट छ अनि यो चाहिँ मेन रिलेसन हो। यसमा के भनेको छ भने इफ x बिलोङ्स टु r, r भनेको के हो रियल नम्बर, x कुनै रियल नम्बर हो, ab एनी पोजिटिभ नम्बर हो, पोजिटिभ रियल नम्बर हो भने एब्सोल्युट x लेस देन a इम्प्लाइज नेगेटिभ अफ a लेस देन x लेस देन a एन्ड कन्भर्सली है। यसले भनेको के हो भने यो फर्स्ट पार्टबाट है यो रेड कलरमा राखेको पार्टलाई कुन फर्ममा लेख्न सकिन्छ यतातिर को ग्रीन कलरको फर्ममा पनि लेख्न सकिन्छ। ग्रीनको फर्ममा छ भने रेडमा पनि लेख्न सकिन्छ है। एन्ड कन्भर्सली भनेको छ नि हो। एन्ड कन्भर्सली भनेपछि ग्रीन कलरले हाइलाइट गरेको फर्ममा छ द्याट इज इनइक्वालिटीको फर्ममा छ भने केमा लेख्न सकिन्छ एब्सोल्युट साइनको फर्ममा। एब्सोल्युट साइनको फर्ममा छ भने केमा लेख्न सकिन्छ त इनइक्वालिटीको फर्ममा है। यसको हामीले केही क्वेसनहरू गर्न सक्छौँ। त्यस्तै सेकेन्ड केसमा फेरि के भनेको छ त लेस अर इक्वल टु भनेको छ फर्स्ट जस्तै हो। यसमा पनि यो रेड कलरले हाइलाइट गरेको फर्ममा छ भने कस्तोमा लेख्न सकिन्छ यतापट्टिको म यहाँ हाइलाइट गरिदिन्छु ग्रीन कलरले हो। ग्रीनको फर्ममा लेख्न पाइन्छ। ग्रीन छ भने यस्तो फर्ममा लेख्न पाइन्छ। जस्तो फर्स्टको इक्जाम्पल लेखौँ। फर्स्टको इक्जाम्पल जस्तो तिमीलाई मोड अफ x लेस देन 5 लेख्यो भने यसलाई के लेख्न पाइन्छ अरे यस्तो फर्ममा छ भने हामीले के लेख्न पाइन्छ -5 देन हामीले लेख्न पाइन्छ के त -5 अनि लेस देन less than x less than 5 फर्ममा लेख्न सकिन्छ। त्यस्तै फेरि अब यो भयो हामीले एब्सोल्युटबाट इनइक्वालिटीमा। जस्तो तिमीलाई यस्तो दियो अरे -7 लेस देन x लेस देन 7 छ भने फेरि यसलाई कस्तो फर्ममा पनि लेख्न पाइयो त भन त absolute x लेस देन 7 यस्तो फर्ममा लेख्न पाइन्छ। त्यही भएर यसलाई के भन्छ एन्ड कन्भर्सली है। मोडुलसमा छ भने केमा लान सकिन्छ इनइक्वालिटीमा लान सकिन्छ। द्याट इज एब्सोल्युट भ्यालुलाई केमा चेन्ज गर्न सकिन्छ इनइक्वालिटीमा। इनइक्वालिटीलाई केमा लान सकिन्छ एब्सोल्युटमा एब्सोल्युट भ्यालु सकिन्छ। त्यस्तै सेकेन्डको पनि त्यही सेम कुरा नै हो तर यसमा के फरक छ लेस अर इक्वल टु भनेको छ हो। लेस अर इक्वल टु जस्तो तिमीले यहाँनिर यसको एक्जाम्पल हेर्दाखेरि तिमीले कस्तो लेखौला भने एब्सोल्युट
यक्स लेस अर इक्वल टु 3 छ भने हामीले के लेख्न पाउने भयो त? देन वी क्यान राइट के लेख्न minus सकिन्छ? 3 less than equal -3 less than equal to less than equal x less than 3 equal 3 लेख्न सकिन्छ हो। अब यो भयो के त एब्सोल्युटबाट केमा गयो? इनइक्वालिटीमा। अब फेरि इनइक्वालिटीबाट एब्सोल्युटमा लेख्न पर्यो। जस्तो तिमीलाई -6 लेस अर इक्वल टु यक्स लेस अर इक्वल टु 6 छ भने फेरि यसलाई कस्तो फर्ममा लेख्न पाइयो त? यसलाई कस्तो फर्ममा लेख्न सकिन्छ? एब्सोल्युट फर्ममा। कसरी लेख्न सकिन्छ त? absolute x एब्सोल्युट यक्स less than lesser इक्वल 6 लेसर इक्वल 6। यसको एप्लिकेसन गर्ने क्वेसन हामीलाई एक्जाममा 1 मार्क्स 2 मार्क्समा आइरहेको हुन्छ है। यो प्रोपर्टिभ खोज हुन्छ नि, यसको क्वेसन धेरै पटक सोधेको छ है। यहाँ मैले तल क्लास वर्क होमवर्क भनेर यहाँ लेखेको छु। केही इक्जाम्पलहरू हामी गर्छौँ, कसरी सल्भ गर्छौँ यहाँनिर है। जस्तो एक्सरसाइज है। अब राइट द फलोइङ विदाउट युजिङ एब्सोल्युट भ्यालु साइन। यहाँनिर हामीलाई केमा दिएको छ? एब्सोल्युटमा दिएको छ हो। यसलाई केमा लेख्नु पर्यो? include एब्सोल्युट भ्यालु साइन भनेपछि अब यसको सोलुसन लेख्दाखेरि कसरी लेख्ला? ल भन त यसको सोलुसन के लेख्नु पर्छ? -4 सरी हामीलाई दिएको के हो त? एब्सोल्युट यक्स लेस देन 4 भने अब हामीले के लेख्छौँ त? -4 देन हामीले के लेख्न पायौँ त? अब यसरी म्याथमेटिकल फर्ममै लेखौँ। इन्टर ए। अब म्याथमेटिकल फर्ममा हामीले यसलाई के गर्न पायो त भने दिस विल इम्प्लाइज के लेख्न पायो त? -4 लेस देन यक्स लेस देन 4 लेख्न पायो। लेस देन 4 लेख्न पायो। अब त्यस्तै यो सेकेन्डको लागि यसको सोलुसन ल यसको सोलुसन भनौँ। -2 less than एब्सोल्युट x minus यक्स -3 लेस देन 2 दिएको छ हो भने अब हामीले अब यसको सोलुसन हामीले कसरी लेख्ने भयो त? दिस विल इम्प्लाइज कस्तो कुरा दिने भयो त भने यक्सको ठाउँमा कति छ अहिले भन त मोडुलस भित्र? x -3 -2 लेख्नु पर्यो। -2 के हुने भयो? लेस देन कति भ्यालु? यक्स -3 लेख्नु पर्यो। अनि लेस देन कति लेख्नु पर्यो त? 2 हुने भयो। किन त? एब्सोल्युट भित्रको भ्यालु कति हो? यक्स -3 ए। एब्सोल्युट भित्र हाम्रो लेखेको भ्यालु कति हो त? यक्स -3। यो नै के भयो? यक्सको फर्ममा लेख्नु पर्यो। अब यो कम्प्लिट इनइक्वालिटीलाई अब हामीले के गर्न पाइन्छ? ल भन त। दिस विल इम्प्लाइज अब हामीले सबै पार्टमा के गर्न पाइन्छ? 3 एड गर्न पाइयो कि नै? पाइयो। सबै पार्टमा के गर्ने त? एडिङ 3 अन अल पार्ट्स गर्ने। दिस विल इम्प्लाइज -2 + 3 लेस देन यक्स -3 + 3 which is less than 2 + 3 गर्न पायो कि नै? हो बुझेन सर मैले त। यसमा के गरिएको छ भने यहाँनिर हेर त यक्स -3 थियो कि नै? हो यक्स -3 थियो तर यहाँ हामीलाई चाहिएको के हो? यक्स मात्रै हो नि त हो
ओके न यहाँनिर कति छ x माइनस 3 यो सेकेन्ड स्टेप लेखेको त बुझे हा है यो स्टेप लेखेको त बुझे हा नि यसमा अब x माइनस 3 को ठाउँमा हामीलाई x मात्रै गराउनु छ नि त -3 बढी भएको हो कि हैन हो भनेपछि -3 लाई हटाउन के गर्नुपर्छ +3 गर्ने भनेपछि यो +3 एउटा पार्टमा मात्रै गर्ने त नगर्ने सबै पार्टमा एड गर्नु पर्यो नि त हो ओके न सबैमा इक्वल भ्यालु एड गर्ने सबैमा +3 हेर त -2 मा नि के गरियो +3 x - 3 मा नि के गरियो +3 अनि 2 मा नि के गरियो +3 अब यो गरिसकेपछि अब हाम्रो फाइनल भ्यालु कति हुने भयो त अब यहाँनिर हेर्नु त अल दिस अब 2 + 3 भने कति हुन्छ 5 2 + 3 भने कति -2 + 3 गर्दा 5 हुन्छ र हुँदैन होला -1 हैन 1 हुन्छ होला है -2 + 3 गर्दा कति भयो 1 लेस देन -1 -3 + 3 गर्दा कति भयो x मात्रै हो 0 लेस देन 2 + 3 भने कति भयो त 5 5 यहाँनिर के गरेको त यसको रिटर्न एडिङ 3 on all parts है यहाँनिर -3 थियो ओके न यो -3 लाई हटाउन के गरियो त सबै पार्टमा 3 एड गरियो सबै पार्टमा के गरियो त 3 एड गरियो है अब त्यस्तै अब यसलाई गरौँ त सेकेन्डलाई गर्यो भने अलिकति आइडिया आउँछ कि अब यसलाई केमा गर्ने एब्सोल्युट भ्यालुमा दिएको छ यसलाई केमा लेख्ने इनइक्वालिटीमा लेख्नु छ हो यसलाई केमा लेख्नु छ इनइक्वालिटीमा लेख्नु छ अब दिस विल इम्प्लाइज यतातिर a को ठाउँमा कति छ ल भन त 3 छ भनेपछि यहाँनिर हामीले के लेख्छौँ -a लेख्छौँ भनेपछि कति लेख्नु पर्यो -3 अनि साइन के छ लेसर इक्वल टु है साइन के छ त लेसर इक्वल टु अब एब्सोल्युट भित्र कति छ 2x + 1 अब हामीले कति लेख्छौँ 2x + 1 त्यसपछि फेरि हाम्रो साइन के हो लेसर इक्वल है अब a को भ्यालु कति हो त 3 लेख्यौँ हो a को भ्यालु कति लेख्यौँ त 3 यो स्टेप लेख्नलाई केही डिफिकल्ट छ यो स्टेप लेख्नलाई खासै समस्या नहोला है यो त डेफिनेसनबाटै भयो अब यसपछिको स्टेप बनाउँदाखेरि अलिकति हामीले ध्यान दिनुपर्छ है यसपछिको स्टेप बनाउँदाखेरि हामीले के कुरामा ध्यान दिनु पर्यो भने अब हामीलाई त यहाँ 2x + 1 को ठाउँमा कति चाहिएको छ सिम्पली x चाहिएको छ हो ओके 2x + 1 को ठाउँमा हामीलाई सिम्पली के चाहिएको छ x चाहिएको छ भनेपछि फर्स्ट अफ अल वी रिमुभ द 1 लाई हटाउनलाई के गर्नु पर्ला +1 छ भने सबैमा के गर्ने +1 जोड्दिने हैन -1 गर्ने होला नि त +1 लाई हटाउन के गर्ने माइनस जोडेको छ भने के गर्ने घटाउने घटाएको छ भने के गर्ने जोड्ने भनेपछि -3 बाट कति सब्ट्र्याक्ट गर्ने -1 अनि त्यसपछि लेसर इक्वल टु 2x + 1 -1 अनि त्यसपछि लेसर इक्वल्स टु 3 - 1 यो के गरेको त सब्ट्र्याक्टिङ 1 फ्रम अल पार्ट्स हो सबै पार्ट्सबाट के गरेको त 1 लाई सब्ट्र्याक्ट गरेको सब्ट्र्याक्टिङ 1 फ्रम अल पार्ट्स है अब सबै पार्ट्सबाट 1 त सब्ट्र्याक्ट गरियो अब हाम्रो फर्म कस्तो आयो भन त अब यसलाई फाइनलाइज गरेर लेख 2 -3 -1 गर्दा 2 हुन्छ कि -4 हुन्छ ए -4 -4 अनि लेसर इक्वल टु
2x मात्रै लेसर इक्वल टु 2x 2x अनि लेसर इक्वल टु कति lesser is equals to 2 3 - 1 2 हामीलाई चाहिएको के हो x हो तर स्टिल यहाँ अहिलेसम्म के छ 2x भयो हो बल्ल के भयो 2x अब यो यसमा नि के 2x हटाउनु पर्यो हामीले 2 लाई हटाउनु पर्यो अब यो 2 लाई पनि के गर्नु पर्यो हामीले हटाउनु पर्यो x लाई मल्टिप्लाई गरेको 2 लाई हटाउनलाई के गर्नुपर्छ मल्टिप्लाई गरेछ नि 4 लाई मल्टिप्लाई गर्ने डिवाइड गर्ने मल्टिप्लाई गरेछ भने ए हटाउनलाई के गर्नु पर्यो डिवाइड गर्नु पर्यो है मल्टिप्लाई डिवाइड गरेछ भने हटाउनलाई के गर्नु पर्यो त डिवाइड गर्नु पर्यो दिस विल इम्प्लाइज अब हामीले के गर्छौं त -4 लाई कतिले डिवाइड गर्छौं 2 ले है -4 लाई कतिले डिवाइड गर्छौं 2 ले अनि लेसर इक्वल 2x by 2 अनि लेसर इक्वल फेरि के हुन्छ equals to 2 by 2 अब यसलाई सल्भ गरेर हामीले आन्सर लेख्न सक्छौं दिस विल इम्प्लाइज -2 कति त -2 lesser is equal to x lesser equal to x lesser is equals to 1 छैन यो नै हाम्रो के हो त फाइनल आन्सर भयो है यहाँनेर रिजन लेखेको छैन हो डिवाइडिङ all parts by 2 अब सक्छ होला सकिन्छ सर यस्तो खालको सकिन्छ होला है क्लास पनि पहिला गरेको हो है यसलाई अलिकति ट्राई गर्नु पर्यो अब डी नम्बरको ट्राई गर त ल कपीमा लेख त म एकैछिन वेट गर्छु ल सबैले आफ्नो कपीमा लेख्न सुरु गर डी को हैन सर यो डी को ल तिमीहरुले लेख त अनि त्यसपछि म यहाँ सल्भ गर्छु ल absolute x - 1 less than equal to 5 भनेछ है भयो सर कोले गरिसक्यो ल भयो सर खै विपना खै गर्यो बोल्दैन त गर्दैछ आयुषा हजुर कुन आयुषा बोले यस सर गरिराछु गर्दैछु गर्दैछ गीता सर गरिराछु सकिन लाग्यो विपिन सर -2 लेसर x लेसर 3 आयो भयो ल अलि हेरौँ ल है विपिन खै त विपिन त बोले छैन त हेलो विपिन हजुर गरिरहेको छ नि गरेछ सर विपिनलाई त यो पहिला पनि आउँथ्यो है क्लास पनि राम्रोसँग सिकेको थियो हो सुभाष खै सुभाषी त बोले जस्तो लाग्यो भयो सर भयो ल अब सल्युसन ट्याली गरौँ है त हुन्छ है अब सल्युसन ट्याली गरौँ हामीले यो डी नम्बरको गर्न भनेको थियो मैले हो
है। अब यसको सोलुसन गर्दाखेरि हामीले के गर्छौं त -5 is equal to this will implies -5 less or equal to कति त less or equal 2x - 1 अनि less or equal to 5 है। यो चाहिँ बाइ डेफिनेसन भयो इनइक्वालिटी को। अब यसपछि अब यहाँ कति छ 2x - 1 छ भनेपछि 2x - 1 +1 गर्नु पर्यो। +1 ले -5 + 1 सबै पार्टमा के गर्नु पर्यो त सबै पार्टमा हामीले के गर्छौं +1 गर्छौं है। भनेपछि -5 मा कति एड गर्छौं हामीले +1 2x - 1 मा नि कति गर्छौं +1 गर्छौं अनि 5 मा नि कति गर्छौं +1 गर्छौं है। अब यो स्टेपलाई अब सल्भ गरौँ त -5 + 1 भने कति त -4 -4 अनि यो भने कति 2x - 1 + 1 भने फेरि कति हुन्छ 2x 5 + 1 भने कति हुन्छ 6 हो। 5 + 1 भने कति भयो 6 है। अब हामीलाई x भयो कि भएन 2x हो। अझै के छ 2x हो। यसमा के छ 2x छ भनेपछि अब हामीले के गर्नु पर्यो 2 ले डिवाइड गर्नु पर्यो। भनेपछि मल्टिप्लाई गर्ने कतिले डिवाइड गर्ने डिवाइडेड बाइ 4/2 अनि 2x डिवाइडेड बाइ 2 अनि 6 डिवाइडेड बाइ 2 हो। अब हाम्रो के आउँछ त -2 है। अब हामीसँग आउँछ -2 this will implies -2 अनि x equal to 3 x less or equal to कति त 3 अत रिजन लेख्न जानेछ नि एडिङ 1 to all पार्ट्स गरेको यहाँनेर के गरेको डिवाइडिङ all पार्ट्स बाइ कतिले गरेको 2 गर्यो। अब बाँकी क्वेसन अब आफै गर्ला है। ई र एफ अब के गर्ला आफै गर्ला है हो। अब हामीसँग कति टाइम बाँकी छ 5 मिनेट जति रहेछ हो। अब यसको कन्भर्स पार्ट गर्नु भन्दा नि ल ई नम्बरको ट्राई गर त ल कति जनाले गर्छ ल ई नम्बरको ट्राई गर 5 मिनेटलाई किन अर्को क्वेसनमा जानु है सेम क्वेसनै गर नि त ल भयो सर भयो। क्वेसन सबैले लेखिसक्यो नि सक्यो सर ल कोले गर्यो होला ई नम्बरको भन त सर गरिरहेको छु छैन सके हो। पेमा खै आज पेमा बोले छैन मै त बोलिरहेको छु सर पेमा नै बोलिराखेको हजुर ए यहाँ स्क्रिन सेयर गरेर देखिराखेको थिएन है। आज सपना आउनु भएको छैन पेमा सुभाष जेनिसा आयुषमा विपिन ल एटेन्डेन्स कसले लिन्छ मैले लेख्छु प्रेरणा लिन्छ ल लिएर पठाऊ त ओके सर
पार्टिसिपेन्ट 11 है। आज 2 जना नयाँ को थपियो आज आएको नयाँ। ल पठाइसक्यो हो। ल अब हामी यता लागौँ है त। सर यो त भिन्नमा आयो। फ्र्याक्सनमा आयो केही हुँदैन। अब कस्तो आउँछ सल्भ गरेको हेरौँ नि त है। फ्र्याक्सनमा आयो। हुन्छ म यहाँले सल्भ गरिदिन्छु है त। दिस विल इम्प्लाइज कति त -1 लेस देन कति 5x + 2 लेस देन कति 1 भयो। ओके हैन। फर्स्ट स्टेप हेर्नु त बाई डेफिनेसन हो। बाई डेफिनेसन ए ओके त बाई डेफिनेसन भयो। अब दिस विल इम्प्लाइज अब यहाँ +2 छ भने सबैमा के गर्नु पर्यो -1 -2 लेस देन 5x + 2 -2 लेस देन 1 - 2 हुने भयो हो। ओके हैन। अनि दिस विल इम्प्लाइज 1 -2 गर्दा कति भयो -3 लेस देन कति भयो 5x लेस देन कति -1 भयो होला हो। अब सिम्पली के गर्ने डिवाइडेड बाई 5 ले डिवाइड -3 डिवाइडेड बाई 5 which is less than कति त 5x डिवाइडेड बाई 5 which is less than कति त -1/5 डिवाइडेड बाई 5। अब this will implies कति हुने भयो त भन त -3/5 लाई यस्तै नै लेख्ने भयौं हो। -3/5 लेस देन x less than 1/5 -1/5 यो हाम्रो के भयो त फाइनल आन्सर। अब f को गरे है कि नहीं भयो सर। f को नि गरिसके है सबैजनाले गरे हो छैन सर गर्न लाग्यो। गर त अब होमवर्क के गर्छ होला सबै क्वेशन त यही हुने भयो होमवर्क के गर्छ होला